दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तीखो जानकारी सहित बहस गर्दैछौँ पुण्य गौतमसँग। स्वागत छ सर। धेरै धेरै धन्यवाद, नमस्कार। नेपालको राजनीतिक जुन पछिल्लो घटनाक्रम छ पार्टीहरूको बिचको होइन, जुन संसद पुनर्स्थापना भएपछिको छोटोमा भनिदिनुहोस् न। होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल कम्युनिस्ट पार्टी नेकपाको श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्थ्यो। उहाँसँग असीमित अधिकार थियो। उहाँले पार्टीलाई एक ठिक्का बनाएर लैजाने ऐतिहासिक मिसन पनि प्राप्त गर्नुभएको थियो। नजाने थाहा छैन किन उनी नेकपालाई नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपाली राजनीतिक आन्दोलनको एटलान्टिक ओसनमा त्यो आइसबर्गमा ठोकिएर, धोकाको आइसबर्गमा ठोकिएर धुजा धुजा हुने टाइटेनिक जहाज बनाउन उहाँको इर्द गिर्दका मानिसहरू किन उद्धत भएर उहाँ त्यसमा किन बहकिनु हो? कहिलेकाहीँ लाख रुपियाँको प्रश्न सोध्न मलाई मन लाग्छ। प्रधानमन्त्रीज्यूको नियतमाथि मलाई शङ्का गर्न पटक्कै मन छैन, किनभने यो उमेर जतिखेर उहाँको जिन्दगी, उहाँले बिताएका स्वर्णिम पलहरू अथवा ती तिता मिठा स्मृतिहरूको बारेमा आत्मकथा लेख्न, आराम गर्न उहाँलाई समय चाहिने यो परिस्थिति हो। तर उहाँको इर्द गिर्दमा रहेका उहाँलाई सुमेरु बनाएर घुम्ने कुमारहरूले उहाँलाई विश्राम लिन पटक्कै दिएनन्। उहाँको स्वास्थ्यमाथि धेरै खेलवाड गरिरहेका छन्। मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि दोस्रो मृगौला फेरिसकेपछि उहाँ हट्टाकट्टा, हृष्टपुष्ट, दरो खरो, दबङ देखिनु भएको होला। देख्दा त्यस्तो देखिनु भएको छ, नजाने भित्र कस्तो खालको औषधिले कमाल गरिरहेको छ जनता जान्न चाहन्छन्, चाहँदैनन्, तर म चाहिँ जान्न चाहन्छु। र तपाईँलाई यति कुरा भनौँ कि प्रधानमन्त्रीज्यूले विशाल हृदय लिएर अगाडि बढ्नु पर्थ्यो। उहाँ जननेता कमरेड मदन भण्डारीको बखान गरेर थाप्नुहुन्न। तपाईँलाई स्मरण गराउँ, एकजना पत्रकार महोदय जननेता कमरेड मदन भण्डारी जीवित रहँदाखेरि इन्टरभ्यू लिन जानु हो। जननेता कमरेड मदन भण्डारीले उहाँ हिँड्ने बेलामा सम्झाउनु भएछ, हामी सबैको नेता, नेकपा मालेको संस्थापक महासचिव, कोअर्डिनेसन केन्द्रका प्रमुख, तात्कालीन हाम्रा नेता कमरेड सिपी मैनालीको इन्टरभ्यू पनि मेरो इन्टरभ्यू सँगसँगै राखिदिनु होला र कभर फोटोमा एकातिर उहाँको टाउको, अर्कोतिर मेरो टाउको पनि जोडिदिनु होला। वाह, त्यो हो महानता। तपाईँलाई सम्झना छ, जुलु इन्काता फ्रिडम पार्टीको म्याङ्गो सुथु बुथोलोजी जो चरम दक्षिणपन्थी प्रतिक्रियावादी थिए, गोराहरूको एजेन्ट थिए, उनी पक्षी वार गरिरहेका थिए नेल्सन मण्डेलासँग। लङ वाक टु फ्रिडम त तपाईँले पक्कै पढ्नु भएको होला, नभए तपाईँको जन्मदिनमा उपहार दिने मन मेरो छ। लङ वाक टु फ्रिडममा एउटा प्रसङ्ग छ, तपाईँलाई म सम्झना गरौँ। उहाँ जतिखेर नेल्सन मण्डेला चरम यातनामा छटपटाइरहनुहुन्थ्यो, पानी पानी भनिरहनुहुन्थ्यो, उहाँको मुखमा पिसाब फेरिदिने ती अफिसरलाई उहाँले पछि बढुवा गर्नुभयो र त्यो अफिसरले पछिसम्मै रिटायरमेन्ट पछि पनि एकातिर जिसस क्राइस्टको फोटो, अर्कोतिर नेल्सन मण्डेलाको फोटो राखेर धुपबत्ती अगरबत्ती सल्काउँथ्यो अरे। त्यति मात्रै होइन, उहाँले गोराहरूको प्रतिनिधि एफडब्ल्यू डे क्लार्कलाई आफ्नो कट्टर बाप बैरीलाई ल्याएर के बनाइदिनु हो? उपराष्ट्रपति बनाइदिनु, आफू राष्ट्रपति हुँदा। अब तपाईँ पनि अब एभोल्युसन गर्नुभयो। तपाईँ पनि अब नेकपा एमाले के भन्छ, सरी, नेकपा एमाले समर्थित भन्नुहुन्थ्यो होइन, कार्यकर्ता भन्नुहुन्थ्यो। तपाईँले गुट परिवर्तन गर्नुभयो कि पार्टी नै परिवर्तन गर्नुभयो? मलाई गुटमा पनि विश्वास छैन। गुटहरूको आइल्यान्डमा बसेर रबिन्सन क्रुसो पनि हुनु छैन। नेकपा एमाले एकीकृत छ, सुदृढ छ, यो यही ढङ्गले अगाडि जान्छ र हामी वास्तवमा संस्थापन पक्ष भनेर अहिले बालुवाटार, सिंहदरबार जो हाबी भइरहेको छ, त्यो पक्षले विशाल हृदय बनाएन, त्यो धीर गम्भीर भएन भने एउटा दुर्घटना अवश्यम्भावी नहोस् भनेर हामीले भन्दै त्यो दुर्घटनातिर परिस्थिति सोझिन सक्छ भनेर हामी डराइरहेका छौँ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले बारम्बार भन्नुभएको छ, पार्टी एकताको निम्ति सबैभन्दा ठुलो पहल सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूबाट हुनुपर्छ। पार्टी मिलेर जानुपर्छ। हामी एकताबद्ध भएर जानुको कुनै विकल्प छैन। जनताको मतको सम्मान गर्नुपर्छ। अब देवादिदेव महादेव मै हुँ, त्रिकालदर्शी मै हुँ, भूत भविष्य वर्तमान सबै जान्ने ब्रह्मज्ञानी मै हुँ। अन्तर्ध्यान गरेर मैले अन्तर्दृष्टि, दिव्य दृष्टि खोलाएर सबै कुरोको भविष्यवाणी गर्छु भनेर प्रधानमन्त्रीज्यू लाग्नुभयो भने यस्तो लाग्छ कि उहाँलाई 3 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर फर्काइदियो, अथवा मर्नुभन्दा अगाडि पिसी सरकारले पार्सल गरेर उहाँलाई जादुको छडी पठाइदिएको छ, जो उहाँले घुमाउन साथ सबै कुराको समस्याको समाधान एकै रातमा हुन्छ। माधव कुमार नेपालको नि गल्ती छ भन्छ।
माधव कुमार नेपालज्यूले कहिले पनि समस्याको पेन्डरा बक्स फुकाउनुहुन्न। माधव नेपालज्यू पनि व्यक्तिगत रूपमा भगवान होइन, कमी कमजोरी जसको पनि हुन्छ, सापेक्षिक रूपमा नैतिकवान, इमान्दार र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा पर्मनेन्ट फिगर चाहिँ पक्कै हो माधव कुमार नेपाल। उहाँले त्यसरी अब भेला गरिरहनु भयो, गुटको भेला गर्नुभयो होइन, बैठकहरूमा जानु भएन। होइन, कमरेड प्रचण्डलाई पनि अनेक ढङ्गले लाञ्छित गर्छन्, तर नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति सायद उहाँले जुन ढङ्गको आँट र हिम्मत गर्नुभयो त्यो अरूले गर्न धेरै गाह्रो थियो। अहिले 17,000 मानिस मरेकोमा हामीलाई पनि चिन्ता छ, हामी पनि चिन्तित छौँ, हार्दिक श्रद्धाञ्जली भन्छौँ। एकजना नेपाली दाजुभाइ दिदीबहिनीको पनि खुन बग्नु हुँदैन थियो, यो हामीलाई लागेको कुरा हो। तर एउटा कुरा ख्याल गर्नु होला, कम्प्रिहेन्सिभ पिस एकर्ड मार्फत 2063 सालमा शान्ति सम्झौतामा हस्ताक्षर भइसकेपछि 17 लाखभन्दा बढी मान्छे मर्नबाट जोगिएका छन् र यो देश फेल्ड स्टेटमा गएको छैन। यो देश एकीकृत भएको छ, अझ बलियो र सुदृढ हुँदै अगाडि बढेको छ। एमाले अब सँगै जाला त माधव कुमार नेपाल समूह र ओली समूह? असम्भव के छ, झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा लैजानु भन्ने शक्ति त मिले। चुनाव अगाडि तपाईँ यो सपनामा पनि कल्पना गर्न सक्नुहुन्न थियो कि नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा भन्ने पार्टी बन्ने छ। यो कुरा तपाईँ सपनामा त के कुनै पनि हालतमा सोच्न सक्नुहुन्न थियो, तर सपना विपनामा रूपान्तरित भएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी कानुनत राजनैतिक सबै हिसाबले एक ठाउँमा छौँ। असहमतिहरूलाई मिलाउनुपर्छ र म भन्न चाहन्छु सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई अहिले निलम्बन गरिएको छ। उहाँ लगायत घनश्याम भुषाल कमरेड भीम रावल, सुरेन्द्र पाण्डेज्यू जो नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै होनहार नेताहरू हुनुहुन्छ, उहाँहरूमाथिको कारबाही नाजायज छ। हुन त कतिपय अझासु अति जान्ने सुन्नेहरूले वक्तव्यबाजी गरेको पनि यसो हेर्दछु म सामाजिक सञ्जालमा। यहाँ चाहिँ न्युटनको थर्ड लॉ अफ मोसन लागू हो, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै प्रधानमन्त्रीज्यूलाई उहाँहरूले एकताका कारबाही गर्नुभयो, त्यसैको जवाफी फायर जस्तो गरेर प्रतिशोधमा सधैँभरि छटपटाइरहने प्रधानमन्त्रीज्यूले एक दरो दनक दिनुभयो भनेर नि कतिपयले भनिरहेको मैले सुनेको छु। प्रतिशोधको आगोमा जल्नु हुँदैन एउटा नेताले, राजनेता हुने मानिस कहिले पनि बदलामा जानु हुँदैन, यो कुरा ध्रुव सत्य हो। यो कुरालाई जसले पछ्याउँदैन ऊ सङ्कीर्ण नेता हो, उसले गोर्बाचोभ पथ पछ्याएको ठहर्नेछ। ऊ प्रवृत्तिगत रूपमा इन्डोनेसियन कम्युनिस्ट पार्टीको अडिट जस्तै ढिट हुन सुरु गर्छ। त्यति मात्र होइन, अल्बानियाली अधिभूतवादी नेता अनवर होक्जाको जस्तो कोग्लाटो स्वभावले कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउन सक्छ। त्यसैले ज्योति बसुबाट पनि हामीले सिक्नु छ, धेरै कुरा सिक्नु छ। अरू कुरा किन, म त हाम्रा हरेक नेतालाई चिनिया महान नेता माओ त्से-तुङको मात्रै होइन, ड्याङ सियाओपिङ र प्रेसिडेन्ट सीको जीवनी उपहारको रूपमा दिन चाहन्छु। त्यहाँबाट धेरै कुरा सिकौँ। तपाईँले धेरै पढ्नु भएको छ, औपचारिक अनौपचारिक। अब माधव कुमार नेपाल र ओली दुईवटा समूह छ होइन, टकरावको अवस्थामा छ सबैभन्दा बेसी। अब को सिद्धिला, को अगाडि बढ्ला? कोही सिद्धिनु हुँदैन, सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यो तपाईँको धारणा भयो, हुन्छ चाहिँ के? त्यही हुन्छ। मैले दूरदृष्टि राखेर यो कुरा भनिरहेको छु। एकले अर्कालाई समाप्त गर्ने यदुवंशी लडाइँ सुरु हो भने न यहाँ बाँस रहनेछ न बाँसुरी बज्नेछ। निरोको बाँसुरी जो अत्यन्तै कर्कश छ ध्वनि, त्यो सुनेको निकै हो, त्यो बाँसुरी फ्याँकिदिनुपर्छ र सुमधुर धुन ओकल्ने जनताको आवाज बोल्ने नेताको आवश्यकता छ। अब के हुन्छ, जस्तै अब नयाँ सरकार गठनको कुरा चाहिँ होइन, नयाँ सरकारको विषयमा विभिन्न खालका प्रयोगहरू भइरहेका छन्। कतिलाई गिनीपिग बनाइदिने, कतिलाई समाप्त गरिदिने, कतिलाई ल्याउने, कसलाई प्रधानमन्त्री बनाउने, फलाना तिलाना ढिस्कानालाई प्रधानमन्त्री बनाउँछौँ, उप प्रधानमन्त्री बनाउँछौँ भनेर अब बेकारका हवाई कल्पनाहरू गरिएको पनि हामीले सुनेका छौँ। सडकबाटै टिपेर पनि संसद सदस्य नभएका त्यस खालका मानिसहरूलाई मन्त्री बनाएको, जसले नेपाल सरकार भन्न नजानेर श्री 5 को सरकार भनेर जग हँसाएको पनि तपाईँलाई थाहा हो। अनि यस्ता भाग्यमानी मन्त्रीहरू हिजो 10औं-20औं वर्षसम्म पाइप जडान गर्ने, ट्याङ्की बनाउने मान्छेहरू हेरेको धारो खोल्न जाने सौभाग्य प्राप्त गर्ने मन्त्री पनि देखियो यहाँ। र मलाई जसम्म लाग्छ अबको सरकारको संरचना प्रारूप कस्तो हुन्छ भन्नुभन्दा पनि वामपन्थी सरकार आजको अपरिहार्य राष्ट्रिय आवश्यकता हो। यति भनिसकेपछि जुङ्गा चल्यो, कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। र
नबुझ्ने वा खोर्पाको पिँड। र यो भन्दाखेरि मलाई के अनुभूति हुन्छ भने प्रधानमन्त्रीज्यूले महन्त ठाकुरज्यूलाई पनि बोलाएर तपाईँ प्रधानमन्त्री हुन तयार हुनुहोस् है भन्ने बित्तिकै उहाँलाई मधेसको एजेन्डा सम्झनै आएन। उहाँलाई एजेन्डा सेजेन्डा भाँडमा जाओस् भन्ने हो र उहाँले धोती र कोटमा आइरन लगाई हुनुहुन्छ अरे अहिले। शेरबहादुर देउवाजीले 5औं औँठी सुमसुमाउन थालेको 1.5 महिनै भइसक्यो। तपाईँलाई थाहा छ 5 चोटि अब त पक्कै हुन्छु भन्ने उहाँलाई लागेको छ। 7 चोटि गर्नुभएको छ, अब पालो 5औं चोटि भन्ने उहाँलाई भइरहेको होला। अब यसै गरी मनचिन्तै झोली बोकेर हिँड्नेहरूको कुनै कमी त छैन। तर मलाई जहाँसम्म लाग्छ नेकपा एमाले एक ठिक्का भएर हामी अगाडि बढ्नुपर्छ र नेकपा माओवादी केन्द्रलाई पनि एकतामा पुनः ल्याएर अब गर्नुहुन्छ कि अदालतले यस्तो फैसलाको डोजर चलाइदियो जसले हाम्रो सम्मानित घर नेकपालाई भत्काइदियो, गर्राम गुरुम भत्काइदियो। अब हामी कहाँ जाने? बेघर त हुनु भएन। उही गौरवशाली पुरानो जन्नेता कमरेड मदन भण्डारी, कमरेड माधव कुमार नेपाल, कमरेड केपी शर्मा ओलीज्यूहरूले रगत पसिना आँसु सिन्चिएर हामी सहित बनाएको त्यो नेकपा एमाले रूपी गौरवशाली घरमा हामी अहिले छौँ। माओवादी केन्द्रमा उहाँहरू हुनुहुन्छ। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर हामीलाई 2075 साल जेठ 2 गते फर्काइदियो त हामी के गरौँ? विवश छौँ, लाचार छौँ। अदालतको निर्णय मान्दिनँ भनौँ, विधिको शासनको उल्लङ्घन हुने। हेर्नुहोस् है धर्म सङ्कट। अब मानौँ भनौँ अब कुमार रेग्मीजी मान्य न्यायाधीशज्यू एकताका म उहाँसँग एबी न्युजमा बहस गरिरहेको हुन्थेँ। 2-3वटा एपिसोडमा उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य भएर कठोर किशुनजीवादी भएर प्रस्तुत हुनुहुन्थ्यो। अब पछि न्यायाधीश हुनुभयो, कालान्तरमा प्रधान न्यायाधीश हुनुहोला, म के हुँला समयले बताउला। त्यस कारणले गर्दाखेरि बमबहादुर श्रेष्ठजीको विषयमा त मलाई कुनै टिक्का टिप्पणी गर्नु छैन। मान्य न्यायाधीश करियर जज हो, जिल्ला न्यायाधीशबाट उहाँले 2068 साल साउन 3 गते उहाँ न्यायाधीश हुनुभएपछि पछाडि फर्केर हेर्नु परेको छैन भन्ने मैले सूचना मैले पाएको छु। पछिल्लो घटनाक्रम अनुसार चाहिँ कुन पार्टी बलियो छ, कुन कमजोर बन्यो, कुन नेता बलियो भए, कुन कमजोर भए? यसरी ठ्याक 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 ज्योतिषीले गणना गरे जस्तो मैले अहिले तपाईँलाई फेरिस्त प्रस्तुत त गर्न सक्दिनँ। तर मैले तपाईँलाई यति कुरा भनौँ कि नेकपा एमाले शक्तिशाली छ, नेकपा माओवादी केन्द्र पनि एउटा पावर हो। अब पार्टी एकीकरण गर्नुपर्छ, वामपन्थी सरकार बनाउनुपर्छ। होइन भने दक्षिणपन्थीहरूले सेरोफेरो सबै मेरो भन्न बेर छैन। त्यसैले एक ठिक्का भएर हामी वामपन्थीहरू अगाडि बढ्नुपर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि सदिक्षा त्यही होला। हाम्रो फेटर्नल रिलेसन पनि छ, कन्ट्री टु कन्ट्री रिलेसन पनि छ र भारतीय विस्तारवादको प्रभावलाई हामीले घटाउनुपर्छ। अमेरिकी साम्राज्यवादले सिकन्जा कसला, एमसिसी पास गर्ने खेलोपडको होला। मिलेनियम च्यालेन्ज कर्पोरेसन राष्ट्रिय आवश्यकता होइन। एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब त होइन, त्यो एउटा घातक प्रोजेक्ट हो। र त्यसलाई हामीले दारा नङ्ग्रा झिकेको सर्कसको बाघ जस्तै बनाएर सोच्न सकिन्छसम्म भनेका हौँ। त्यो घातक बुदाहरू नहटाइकन त्यसलाई ढिम्किन पनि दिनु हुँदैन। एमसिसीको विषय हो। एमसिसी पास गर्नको निम्ति संसदलाई बलि चढाउन खोजिएको थियो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको भगीरथ प्रयत्नको कारण त्यो सङ्कट टर्यो। त्यतिखेर हामी लडेका थियौँ। कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको तामाङ वंशवृक्षको कुलदीपक मात्रै होइन, देशभक्त नेपालीको पहिचान र हैसियत बनाएको एउटा कुशल म्यानेजरलाई टिक्न खान दिइएन। हाम्रा शरीरभरि कटवासका लौरा बर्सिए, हिरासत जानु पर्यो हामी। त्यस कारणले गर्दाखेरि ए बाबा तपाईँलाई थाहा छ मनोज मुकुन्द नरवाणे जो भारतीय सेनापति थिए, भारतीयहरूले बुट बन्दुक बजार र कालापानी लिपुलेक लिम्पियादुराको 374 वर्ग किलोमिटर भूगोल करापझ्याप बनाउनुपर्छ भनेर उनले वक्तव्यबाजी गरेका हो कि होइनन्? मोदीको कान फुकेको हो कि होइन? हामीले भारतीय सारा आज तकदेखि जी न्युजसम्म ती श्रव्य दृश्य सामग्रीहरू हेर्न अभिशप्त भएका हौँ कि होइनौँ? इतिहास साक्षी छ। त्यसकारण त्यस्तो कुख्यात व्यक्तिको अपवित्र पाउले पावन पवित्र हाम्रो माटोलाई टेक्दाखेरि हाम्रो हृदय कति दुख्यो होला। त्यतिखेर त्यो विरुद्ध हामीले आवाज बुलन्द गर्दाखेरि मै 5 दिन हिरासतमा करापझ्याप भएर बस्नु परेको तपाईँलाई थाहा छ। त्यसैले को कति पानीमा छ, को कति देशभक्त छ, यो 4 दिनका चाँदनी फिर अँधेरा टाइपले झिलिक्क देखिने मिलिक्क हराउनेहरूको विषयमा मलाई धेरै कन्थन मन्थन गर्नु छैन। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने राजनीति भनेको आजको खेल मात्रै होइन, आजको कुरा मात्रै होइन, हिजोलाई पनि रेफरेन्सको रूपमा सन्दर्भको रूपमा हेरिन्छ र दूर क्षितिजसम्म चियाउनुपर्छ, टाढा टाढासम्म हेर्न सक्नुपर्छ एउटा नेताले।
विन्स्टन चर्चिलको सल्लाहकारले हौसिएर भनेछन् एकचोटि, जब सेकेन्ड वर्ल्ड वारको भिक्ट्री जुलुस लागिरहेको थियो, लन्डन सारा विन्स्टन चर्चिललाई स्वागत गर्न र सुन्न हडबडाइरहेको थियो। हौसिएर चर्चिलको सल्लाहकारले भनेछन्, हेर्नुहोस् त प्रधानमन्त्रीज्यू, यो भिड तपाईँलाई स्वागत गर्नको निम्ति कति जमजमाएको छ। अनि चर्चिलले उसको कान नजिकै गएर फुसफुसाएछन्, मूर्ख, त्यही कुरो नबुझेको हुनाले मेरो समकालीन त मेरो सल्लाहकारमा खुम्चिस, म प्रधानमन्त्री भएँ, मलाई झुन्डाउने निर्णय गरेको दिन योभन्दा डबल ट्रिपल भिड यहाँ जम्मा हुनेछ। त्यस्तो हुन्छ। दूरदर्शी राजनेताहरू भिडको हिस्सा हुँदैनन्। एकको बृहस्पति भएर पनि सत्य न्याय इन्साफको पक्षमा आवाज बुलन्द गर्छन्। नेपालमा त्यस्तो व्यक्तित्व कति होलान्? ओलीलाई पनि त्यसै भन्छन् अहिले। ओलीजी भनी माफ गर्नुहोला, सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ, श्रद्धेय अध्यक्ष भन्नुपर्छ, हाम्रो पार्टीको नेता हुनुहुन्छ। अब भिडको हिस्सा हो उहाँ, एकको बृहस्पति हुनुभएको छैन। जसो जसो 52 बाजे उसै उसै सुहा। प्रखर कुमाई बुद्धि बोकेको केपी ओलीज्यूमा केवल चुड्किलाबाजी गर्ने कला मात्रै छैन, नवचाणक्यवादी हो उहाँ। मेकियावेली र रबर्ट ग्रेन ओछ्यानमै राख्नु भएको छ, घोक्नु भएको छ। अब बुझ्नुहोस्, कागभन्दा कोइली बाठो, कोइलीभन्दा कुन्नी के जाति बाठो भन्थे, त्यही सम्झिनुहोस्।